नमस्कार। सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर हरेक दिन आउने गर्छौँ। आज हामीले विश्व कोरोनामय छ, नेपाल पनि कोरोनाका कारण 1 महिनाभन्दा बढीदेखि लकडाउनमा छ। यस्तो अवस्थामा पनि राजनीतिको प्राथमिकता, राजनीतिक दलहरूको प्राथमिकता र सरकारको प्राथमिकता चाहिँ अर्कै रहेछ भनेर केही दिन छुट्टै विषयको बहस ज्यादा भइरहेको छ। कोरोनाबाट बच्ने र त्यसको त्रासका विषयहरूभन्दा फरक विषयमा सरकारले एकाएक 2वटा अध्यादेश जारी गर्यो, जसमध्ये एउटा राजनीतिक दललाई फुट्नका लागि सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्यो। अर्को अध्यादेश थियो संवैधानिक परिषद सम्बन्धी, जसले शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि स्वीकार गर्ने र सबैको सहमतिमा राज्य सञ्चालन गर्ने, सबैको एउटा वैधानिकता चाहिँ सबै तर्फबाट लिने गरी संवैधानिक परिषदको संरचना बनेको छ। त्यसमा पनि प्रतिपक्षी दलसहित तटस्थ भूमिका निर्वाह गर्ने अङ्गहरूको पनि भूमिकालाई निष्क्रिय पारेर दलको र सरकारमा भएको दलको भूमिकालाई नै एकाधिकारका रूपमा प्रयोग गर्ने गरी अध्यादेश जारी भएको थियो। जुन अध्यादेशको लक्ष्य के हो भन्ने सन्दर्भमा व्यापक बहसपछि सरकार ती अध्यादेश फिर्ता गर्न बाध्य भएको छ। तर सरकारले राजनीतिक दललाई फुट्नका लागि सजिलो बनाउने गरी अध्यादेश जारी गरेकै बेला राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी, दुईटा पार्टीका बीचमा एकाएक एकता भइरहेको छ। यो कस्तो खालको संयोग हो अथवा यसको आवश्यकता चाहिँ किन परिरहेको छ? यसका भविष्यका लक्ष्यहरू के हुन्? नेपाली राजनीतिमा यसको प्रभाव के पर्छ त? आज हामी यसका विषयमा बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि नवगठित जनता समाजवादी पार्टीका नेता, पूर्व राष्ट्रिय जनता पार्टीका सहमहामन्त्री डाक्टर सुरेन्द्र झा यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर। धन्यवाद। सुरुवात चाहिँ कोरोनाको कहरमा छौँ। मानिसहरू, हरेक मानिसलाई चाहिँ बाँच्न पनि सकिन्छ कि सकिँदैन, भोलिको अवस्था के हुने हो, अर्थतन्त्र कहाँ जाने हो लगायतका यावत चिन्ताहरूले सताइरहेको छ। तर यति बेलै सरकारले दल फुटाउन सहज हुने गरी अध्यादेश जारी गर्ने, यति बेलै राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका बीचमा एकता हुने, यी कुराहरू यो समयका प्राथमिकतै हुन् अथवा केही बाध्यताहरू छन्? यो त नेपालको राजनीति षड्यन्त्र र तपाईँको सैन्य उन्मादसँग चाहिँ नै जहिले पनि जोडिएर आउँछ। राणाकालदेखि लिएर पञ्चायत र अहिलेसम्म आइसक्दाखेरि पनि पछिल्लो घटना जुन प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन गर्न खोज्नु भएको छ, त्यो पनि षड्यन्त्र र सैन्य उन्मादकै एउटा चाहिँ पछिल्लो चाहिँ उदाहरण हुन सक्छ। मान्छे जीवन मरणको चाहिँ दोसाँधमा भएको अवस्थामा नागरिकको मनोबल उच्च गर्ने र नागरिकको जीव ज्यानको सुरक्षा गर्नको लागि स्वास्थ्यकर्मी, त्यसपछि तपाईँको सुरक्षा निकायका चाहिँ साथीहरूलाई चाहिँ मनोबल बढाउनु पर्ने कता हो कता गरिबी रेखा मुनि रहेका जनताको चाहिँ दिनानुदिनको जुन घाँसबासको समस्या छ त्यसलाई व्यवस्थापन गर्न छोडेर हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले जुन ढङ्गले यो अध्यादेश ल्याउनु भएको छ त्यसलाई जति निन्दा गरे त्यो कम हुन्छ र यो उहाँको चाहिँ नै असली स्वरूप चाहिँ नै केपी शर्मा ओली चाहिँ कस्ता प्रकारका व्यक्ति हुन् तिनी र तिनका मनोविज्ञान चाहिँ कसरी चाहिँ निर्देशित भइराखेको छ, नेपालको राजनीतिमा चाहिँ त्यो पात्रको चाहिँ नै मानसपटलमा चाहिँ के कुराहरू खेलिराखेको छ, शक्तिको उन्मादमा उहाँ चाहिँ नै सर्वसत्तावादतिर अधिनायकवादतिर जानलाई उहाँ कतिको उद्धत हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अब तपाईँले त्यहाँ जोडेको शब्दमध्ये सैन्य उन्माद र षड्यन्त्र भन्नुभयो नि, सैन्य उन्माद चाहिँ देखिन्छ त्यसमा यो निर्णयमा? एकदम प्रष्टसँग देखिन्छ। देश चाहिँ लकडाउनमा छ। राजनीतिकर्मी, पार्टीका चाहिँ नेता कार्यकर्ताहरू, प्रतिपक्षदेखि लिएर सत्तापक्ष सँगसँगै तपाईँको आम नागरिक चाहिँ तपाईँको आफ्नो ठाउँबाट कसरी हुन्छ जनतालाई एउटा चाहिँ राहत वितरण गर्नेदेखि लिएर हरेक काममा चाहिँ सक्रिय भइराखेको अवस्थामा, जीवज्यान जोगाउनु पर्ने अवस्थामा, देश मुलुक चाहिँ लकडाउन भएको अवस्थामा जुन अध्यादेश ल्याइयो त्यो दुईटै अध्यादेश चाहिँ नै तपाईँको नेपालको संसदीय व्यवस्था र संविधानको मर्म
यो चाहिँ मैले के भन्ने गरेको छु भने फ्रड टु द स्पिरिट अफ कन्स्टिट्युसन भनेको कन्स्टिट्युसनल काउन्सिल को जुन चाहिँ नि तपाईको उहाँले जुन अध्यादेशबाट चाहिँ नि त्यसलाई परिमार्जन गर्न खोज्नु भएको छ, अमेन्डमेन्ट गर्नुभयो, त्यो चाहिँ नि संविधानको मर्मलाई नै उहाँले चाहिँ ठेस पुर्याउनु भएको छ। अर्कोतिर तपाईको नेपालको राजनीतिको एउटा चाहिँ नि दुःखद पक्ष चाहिँ नि के छ भने हामी जहिले पनि पूर्ण बहुमतको सरकार पनि पूर्णकाल 5 वर्षसम्म सञ्चालन गर्न नसक्ने र नेपालको राजनीतिक दलहरूले बारम्बार यो अवसर प्राप्त गरेकै हो र तत्पश्चात पनि नेतृत्वले चाहिँ पूर्णकालसम्म चलाउन सक्दैन भनेर चाहिँ नि एउटा नजिर स्थापित भइराखेको अवस्थामा उहाँले चाहिँ नि जानी बुझिकन हाम्रो अथक प्रयासले धेरै मेहनत गरेर चाहिँ नि 2 वर्षसम्म चाहिँ प्रधानमन्त्रीको चाहिँ नि उसमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने, दलहरू चाहिँ नि फुटाउन नपाउने भनेर चाहिँ नि धेरै मेहनत गरेर एक्सपर्टहरूको सल्लाह र विगतमा भएको त्रुटिहरूको अनुभवले त्यो चाहिँ नि हामीले संविधानमा ल्याएका थियौँ, त्यही अनुसारले चाहिँ ऐन बनेको थियो। तर उहाँले चाहिँ नि अहिलेको अवस्थामा जबकि उहाँ 2/3 नजिकको चाहिँ नि पार्टीको नेतृत्व गरेर प्रधानमन्त्री बन्नुभएको छ र उहाँले जुन ढङ्गको जुन यो चाहिँ नि उद्धत हुनुभयो यो काम गर्नलाई, यसले के देखाउँछ भने उहाँहरूले चाहिँ यो संसदीय व्यवस्थालाई टेक्दै तपाईको चाहिँ नि यो प्रोग्रेसिभ डेमोक्रेसीलाई टेक्दै तपाईको साम्यवादसम्म जाने जुन एउटा लक्ष्य जुन चाहिँ नि नेपालको चाहिँ नि तथाकथित कम्युनिस्टहरू, आचरणमा त तिनीहरू कोही पनि कम्युनिस्ट छैनन्, तिनीहरूले जुन ढङ्गले चाहिँ नि तपाईको चाहिँ नि एउटा रोड म्याप तयार गरेको थियो त्यसको यो चाहिँ ठुलो चाहिँ नि एउटा स्टेप पाइला चाहिँ चाल्न खोज्नु भएको थियो प्रधानमन्त्रीले। यसको नियत चाहिँ सैन्य शक्तिको दुरुपयोगसँग जोडिएको छ। यो चाहिँ के सन्दर्भमा मैले भन्दैछु भने उहाँहरू चाहिँ नि एकदलीय लोकतान्त्रिक व्यवस्थामा मुलुकलाई लिएर जान खोज्नु भएको छ। एकदलीय भनेपछि त लोकतान्त्रिक त नाम जोड्दिने न। अब एकदम सहमत छु म तपाईसँग। उहाँहरूले जुन त्यो साम्यवादको यात्रा जुन भनिराख्नु भएको छ त्यहाँसम्म जानलाई संसदीय व्यवस्थालाई तिलाञ्जली दिन खोज्नु भएको छ। किन भन्दाखेरि संवैधानिक परिषदमा प्रतिपक्षको नेतृत्व चाहिँ राख्नुपर्ने कारण के हो भने संवैधानिक परिषदहरूको नियुक्ति हुँदाखेरि, संवैधानिक आयोगहरूको नियुक्ति हुँदाखेरि त्यहाँ प्रधानमन्त्री प्रति लिनियन्ट भएको मान्छे अथवा कुनै दलप्रति चाहिँ तपाईँको आसक्ति भएको व्यक्तिहरूको नियुक्ति नहोस् र त्यसले समग्र जनतालाई केन्द्रबिन्दुमा राखेर, नागरिक समाजलाई केन्द्रबिन्दुमा राखेर निर्णयहरू गर्न पाउनुपर्छ, निर्णयहरू गर्नुपर्छ भन्ने अवस्था थियो। त्यसको मान्यता, आशय, मर्म चाहिँ त्यो हो। अभ्यास भएको छ कि छैन भन्ने विषय फरक पाटो छँदैछ। हजुर। तर तपाईँले भनेको यो कुरासँग जोड्ने अर्को तपाईँले प्रयोग गरेको शब्द षड्यन्त्र, षड्यन्त्र र सैन्य उन्माद भन्नुभएको छ नि। षड्यन्त्र चाहिँ को माथि भएको थियो? यो नेकपा माथि नै प्रधानमन्त्री सहितको षड्यन्त्र हो अथवा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी माथि गरिएको षड्यन्त्र थियो वा प्रतिपक्षी काङ्ग्रेस माथिको षड्यन्त्र थियो? अब यो हेर्नुहोस् कस्तो भयो भने यो षड्यन्त्र चाहिँ नि सबै माथि भएको छ। यसलाई मैले अलिकति जोड्न चाहन्छु कि 16 बुन्दे सम्झौता गरेर तत्कालीन जुन शक्तिहरू मिलेर जुन यो संविधान निर्माण हो, जुन दिन यो अध्यादेश ल्याइयो त्यो दिन त्यो 16 बुन्दे सहमति गर्ने जुन शक्तिहरू थियो तिनीहरूको त्यो सहमति तोडियो र त्यो सहमति तोडिँदाखेरि त्यसको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ तपाईको चाहिँ नि कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट जुन अझै बाँकी नै छ त्यसको नेता आदरणीय प्रचण्डजी माथि पनि त्यो चाहिँ षड्यन्त्रै हो, त्यो उहाँमाथि पनि तेर्सिएकै हो त्यो तरबार। अर्कोतिर त्यो प्रतिपक्ष पार्टीको हिसाबले अहिले जुन नेपाली काङ्ग्रेस जुन तत्कालीन अवस्थामा संविधान निर्माण गर्दाखेरिको एउटा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको र नेपालको राजनीतिमा जति परिवर्तनहरू भएको छ त्यसमा चाहिँ नेपाली काङ्ग्रेसको एउटा अग्रणी भूमिका रहेको छ। त्यो काङ्ग्रेस पार्टीमाथिको पनि षड्यन्त्र हो। अर्कोतिर जनविद्रोह, 3-3वटा जनविद्रोह भएर मधेसका जनताले जुन आफ्नै देशभित्र समानताको एउटा चाहिँ अभिलाषा लिएर हामीले जुन सङ्घर्ष गर्दै आयौँ र नेपालको चाहिँ लोकतान्त्रिक प्रक्रियामा हामी हरेक सङ्घर्षमा हामी बलिदानी दिएका छौँ, रगत बगाएको छौँ, सङ्घर्ष मात्रै होइन रगत बगाएको छौँ। अब हाम्रो चाहिँ सङ्घर्षलाई चाहिँ एकदमै अवमूल्यन गर्ने नीति चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको छँदै थियो र त्यसको चाहिँ उच्चतम बिन्दुमा उहाँ चाहिँ अस्ति यो अध्यादेश ल्याउनु भएको थियो। त्यसो भए यो अध्यादेश जो पार्टीमा वा संसदीय दलमा जताको भयो नि 40% पुर्याइसकेपछि पार्टी फुटाउन सकिने, जुन पार्टी फुटाउनको लागि सहज व्यवस्था ल्याएर अध्यादेश जारी गर्नु भने त्यो अध्यादेश जारी गर्नुको तात्पर्य चाहिँ मधेस केन्द्रित राजपा
समाजवादी पार्टीलाई फुटाउनु थियो? यो त प्रधानमन्त्रीजीले आफ्नो साथीहरूसँग मन्त्री परिषदको बैठकमा बस्दाखेरि छत्ताछुल्लो हुने गरिकन उहाँले बोल्नुभयो नि। पार्टीभित्रै पनि मलाई सहयोग गरेन, यो चाहिँ मैले यो व्यवस्था चाहिँ खास गरिकन समाजवादी पार्टी र राजपालाई चाहिँ फुटाउन ल्याएको व्यवस्था थियो, यसलाई साथीभाइहरूले बुझिदिनु भएन भनेर चाहिँ उहाँले बोल्नु भएको छ। तर त्यो चाहिँ तपाईँको दोधारे तरबार उहाँले प्रयोग गर्नुभएको थियो। त्यो दोधारे तरबार चाहिँ के थियो भने उहाँ अल्पमतमा हुनुहुन्छ। अहिलेको नेपाल कम्युनिस्ट पार्टीभित्र संसदीय दलमा पनि अल्पमतमा परेका छन् केपी शर्मा ओली, पार्टीभित्र पनि अल्पमतमा हुनुहुन्छ र सचिवालयमा त उहाँ एकदमै अल्पमतमा हुनुहुन्छ। भने उहाँले चाहिँ के खोज्नुभयो भने मैले यस्तो दोधारे तरबार मैले लिएर आएँ, उहाँको नजरमा उहाँको आसेपासे छन् केही व्यक्तिहरू जसलाई चाहिँ जनआन्दोलन 2 मा कुनै भूमिका थिएन। त्यो दोधारे तरबारले जता हाने पनि आफू चाहिँ सेफ हुने र अर्को उहाँले मेसेज चाहिँ के दिएको हो भने प्रचण्ड जस्तो मान्छे तिमीलाई बस्न मन छ भने बस्न, नभए गए पनि हुन्छ, तिमीहरू सबै मिलेर चाहिँ मलाई पठाउन खोज्यो भने म छुट्टै एउटा चाहिँ बथान चाहिँ यहाँ खडा गर्न सक्छु र मेरो एउटा झुन्डको चाहिँ मैले शक्ति चाहिँ बसिरहन्छु। अर्को कुरा भनेको राजपा र समाजवादीलाई फुटाउने चाहिँ उहाँको घोषित कुरा भयो, अघोषित कुरा चाहिँ नेकपामा पनि थ्रेटेन थियो, त्यो धम्की थियो। अब यो त यस्तो छ नि, म त सामान्य प्रधानमन्त्रीले हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि तपाईँको यो कुकृत्यले लोकतन्त्रमाथिको जुन चिरहनन गर्ने प्रयास तपाईँले जुन गरिराख्नु भएको थियो, संविधानको मर्ममाथि जुन तपाईँले डकैती गर्न खोज्नु भएको थियो, यो चाहिँ हाम्रो लागि त फाइदाजनकै भयो। आज चाहिँ नि तपाईँको मधेस केन्द्रित राजनीतिक दलहरू उनीहरूले दिएको नाम हो, फेरि नभए हामी संसदमा तेस्रो चौथो शक्ति थियौँ। समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टी नेपाल राष्ट्रिय मान्यता प्राप्त गरेको दल हो हामीले देशको चाहिँ नि लोकतन्त्रलाई संरक्षण गर्न सफल भएका छौँ, संसदीय व्यवस्थालाई संरक्षण गर्न सफल भएका छौँ र हामी एकताबद्ध भइदिएर यस्ता गैर राजनीतिक र असंवैधानिक क्रियाकलाप गर्ने प्रधानमन्त्रीले हामीले जनताको नजरमा नाङ्गो बनाइदिएका छौँ र उहाँले यदि साँच्चीकै हाम्रो लागि नल्याएको भए त विधेयक फिर्ता नगरे पनि त हुन्थ्यो नि। राष्ट्रपतिको कार्यालय जनताको राष्ट्रपति हो कि एउटा दलको राष्ट्रपति हो कि एउटा गुटको राष्ट्रपति हो? प्रधानमन्त्रीले अध्यादेश पठाउने 10 मिनेट नहुँदै त्यो अध्यादेश चाहिँ तपाईँको चाहिँ त्यो जारी हुने प्रश्न त सचिवालयमै उठ्यो। राष्ट्रपतिले सचिवालय मात्रै होइन, मैले भन्दैछु नि, ऊ त एक त उहाँ एउटा पार्टीको राष्ट्रपतिको जस्तो भूमिका गरिराख्नु भएको छ, त्यसमा पनि यसपालि यो पछिल्लो घटनाले के देखायो भने उहाँ एउटा गुटको राष्ट्रपति हुनुहुन्छ। यो राष्ट्रपति कार्यालय हो कि कसैको चुलो चौको हेर्ने एउटा चाहिँ घरमा कुरिराख्ने एउटा चाहिँ गृहिणीको चाहिँ कार्यालय हो? त्यो आउँछन् र आउने बित्तिकै मैले चाहिँ तपाईँको चाहिँ एकदम जे भन्छ मैले गरेर पठाइदिने, यो चाहिँ तपाईँको के छ भने प्रश्न उठेको छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने हजुरको यो अध्यादेश चाहिँ नि उहाँले हतारमा जुन उहाँले फिर्ता गर्नुभएको छ, त्यो किन फिर्ता गर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी नै फुट्ने अवस्थामा हो र फुट्न सक्थ्यो। र अझै पनि म तपाईँलाई भनौँ, नैतिकताको यदि सवाल छ भने, यदि त्यहाँ थोरै पनि नैतिकता छ भने प्रधानमन्त्रीले आफै चाहिँ सहज ढङ्गले बाटो चाहिँ उहाँले निकास दिनुपर्छ र नेपाल कम्युनिस्ट पार्टीले नेपालको राजनीतिमा आफ्नो चाहिँ क्रेडिबिलिटीलाई चाहिँ कायम गर्न खोज्नुहुन्छ भने त्यो पार्टीभित्रको साथीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिस्थापन गर्नु पर्यो। दुईटा कारणले, उहाँ शारीरिक रूपले पनि अस्वस्थ हुनुहुन्छ, मानसिक रूपले उहाँ विक्षिप्त हुनुहुन्छ र उहाँले जे जस्तो सुकै निर्णय लिन चाहिँ उद्धत हुनुहुन्छ, त्यसैले उहाँलाई चाहिँ प्रतिस्थापन गर्न सक्नु पर्यो र राष्ट्रपतिको कार्यालयले राष्ट्रपतिले चाहिँ राज्यसँग, नेसनसँग, देशसँग उहाँले क्षमा याचना माग्नुपर्छ। किन भन्दाखेरि संविधानले उहाँले त्यो पदमा पुर्याएको छ। नेपाली जनताको 2007 सालदेखिको कन्ट्रिब्युसन र तपाईँको योगदान र बलिदानको कारणले गर्दा त्यो पद सिर्जना भएको छ। कसैलाई महारानी बनाउनलाई हामीले त्यो पद सिर्जना गरेको होइन, कसैको आदेशमा चल्नलाई चाहिँ हामीले त्यो पद सिर्जना गरेको होइन। नेपाली जनताले लाखौंको बलिदानी, तपाईँलाई थाहा छ नि। राष्ट्रपति कार्यालयलाई विवेक प्रयोग गर्ने सरकारका ले पठाएका अध्यादेशहरूका बारेमा पुनः सोध्ने अधिकार त छ, तर अस्वीकार गर्ने अधिकार त हाम्रो संविधानले दिएको छैन नि। विवेक कहाँ प्रयोग गर्नुभयो उहाँले? योभन्दा पहिले पनि त अध्यादेश फिर्ता त गरेको हो नि, संविधानले त दिएको छ त। त्यो राय सल्लाह कोसँग राय लिनुभयो उहाँले? कोसँग सल्लाह लिनुभएको थियो? के आवश्यकता परेको थियो कि तपाईँको यो कोरोनाको महामारीमा पुरा देशको जनतालाई लकडाउनभित्र थुनेको बेलामा
यो दल फुटाउ भन्ने चाहिँ विधेयक लिएर आउने, संवैधानिक परिषदको चाहिँ तपाईँको लोकतान्त्रिक प्रक्रियाले राष्ट्रलाई प्रतिनिधित्व गर्ने गरिकन चाहिँ जुन जुन क्लजहरू छ त्यसलाई निलम्बन गर्ने र त्यसलाई 10 मिनेटमा चाहिँ राष्ट्रपतिले त्यसलाई चाहिँ तपाईँको जारी गर्ने भने त्यहाँ शङ्का त देखिन्छ त। भन्नेको शङ्का चाहिँ प्रधानमन्त्रीको नियत सँगसँगै त्यो नियतमा राष्ट्रपतिको पनि समर्थन रह्यो भन्ने तपाईँहरूको निष्कर्ष? यो त छताछुल्लो भएको छ नि। जनताको राष्ट्रपतिको अनुभूति खोइ हामीलाई। जनताको राष्ट्रपति हुनुभएको भए यस्तो पनि घृणित कुरा गर्न मिल्छ लोकतन्त्रमा? एउटा प्रधानमन्त्रीले संसदीय व्यवस्था बहुलवादलाई मानेको संविधान अन्तर्गत रहेर प्रधानमन्त्री भएको मान्छेले म फलानो फलानो पार्टी फुटाउँदैछु, रामचन्द्र पौडेललाई मैले सजिलो गरिदिएको छु, उपेन्द्र यादवलाई चाहिँ मैले फुटाउँदैछु, राज्यपाललाई फुटाउँदैछु भन्न मिल्छ? यस्तो घृणित काम गर्न मिल्छ? राति राति बालुवाटारबाट फोन गरेर धम्काउन मिल्छ? अख्तियार लगाइदिन्छु भन्न मिल्छ? केपी शर्मा ओलीको अख्तियार हो यो अख्तियार केपी शर्मा ओलीको हो? त्यसरी फोन गरेर धम्काउने काम पनि भएको छ नि, देखिरहनु भएको छ। पुरा जनताको बीचमा चाहिँ हाम्रो नेताहरूले यो कुरो व्यक्त गर्नु भएको छ। अख्तियार लगाइदिने, प्रधानमन्त्रीले आलोचना गर्ने मान्छेलाई भित्र थुनिदिने, जेलमा हालिदिने, कस्ता कस्ता राजालाई चाहिँ हामीले फाल्यौँ, शासकलाई फाल्यौँ, अनि यो नयाँ शासकलाई जन्माउने हामी केपी शर्मा ओलीलाई। यसको लागि संविधान बनेको होइन, यसको लागि बलिदानी दिएको होइन, यसको लागि नेपाली जनताले चाहिँ यो लोकतान्त्रिक सङ्घीय व्यवस्थालाई चाहिँ मानिदिनु पर्ने जरुरी छैन। त्यसो भए अब के हुन्छ? अब प्रधानमन्त्रीले जुन यो विधेयक फिर्ता लिनु भएको छ यो स्वागत योग्य हो। घृणित काम थियो, उहाँले गर्नुभयो, धन्यवाद दिन त मन छैन, तर उहाँले फिर्ता लिनुभएको छ, राष्ट्रपतिले फिर्ता लिनुभएको छ, खारेजी भएको छ, यो राम्रो कदम हो। तर हामीलाई संशय छ एउटा प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले क्याबिनेट बैठक गर्दाखेरि म मधेसलाई हेर्न चाहन्न, मधेसमा राजनीति गर्ने शक्तिहरू हुनु हुँदैन, मलाई मधेसमा निषेध गर्यो भनेर त्यसलाई फुटालेरै छोड्छु, त्यो सरकारलाई चाहिँ मैले पङ्गु बनाएरै छोड्छु, त्यो नेतालाई जेलमा कोचेरै छोड्छु भन्ने मानसिकता भएको मान्छे लोकतन्त्रमा प्रधानमन्त्री बन्न पाउँछ? संसदीय व्यवस्थामा प्रधानमन्त्री बन्न पाउँछ? बहुलवादमा प्रधानमन्त्री बन्न पाउँछ? यो त गहना हो नि लोकतन्त्रमा। फरक फरक विचारहरूलाई संयोजन गरेर राष्ट्र एकता कायम गर्दै देशलाई समुन्नतितिर कसरी लिएर जाने भनेर अभिभावकत्व प्रदान गर्नुपर्ने पद र त्यसमा आसीन व्यक्ति यति विधि नीच काम गर्न मिल्छ? उहाँले त्यो चाहिँ प्रधानमन्त्रीको हैसियतमा भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षको हैसियतमा प्रतिस्पर्धीहरूलाई ठेगान लाउने काम गर्न खोज्नु भएको होला नि त? यो त कस्तो विडम्बना छ भने जब मान्छे कमजोर हुन्छ नि अनि सबैलाई प्रतिस्पर्धी देख्छ कि त्यसले। नेपाल कम्युनिस्ट पार्टीको नेता मात्रै होइन केपी शर्मा ओली, देशको प्रधानमन्त्री हो। नेपाल कम्युनिस्ट पार्टीको राजस्वले देशको प्रधानमन्त्री कार्यालय चल्दैन। समग्र जनताको खुन पसिनाबाट चाहिँ नि भुक्तानी भएको रकमले हाम्रो राज्य चल्छ र त्यो ठाउँमा हामी सबैको योगदान छ। त्यसैले उहाँ चाहिँ नि तपाईँको बाटो बिराउनु भएको छ। शारीरिक रूपले उहाँ अस्वस्थ छँदै हुनुहुन्थ्यो, हाम्रो सहानुभूति थियो, हामीले प्रधानमन्त्रीको राजीनामा मागेनौँ। यत्रो महामारीमा पनि उहाँले चाहिँ काम गर्ला भनेर हामीले पर्खी बस्यौँ। काम कस्तो गर्नु भएको छ? सबै ठाउँमा भ्रष्टाचार छ। सुन काण्डदेखि लिएर वाइड बडी काण्डदेखि लिएर औषधि मूल्यमा समेत भ्रष्टाचार गर्ने र भ्रष्टाचारीहरूको नाम आएपछि उहाँ प्रधान न्यायाधीश जस्तो चाहिँ गफ लाग्दै हिँड्नुहुन्छ। यहाँ यो भएको छैन, त्यो भएको छैन, विष्णु पौडेलको यो छैन, त्यो गोकुल बास्कोटा निर्दोष छ, त घरि भन्नुहुन्छ यो ढकाल छ तपाईँको अहिलेको स्वास्थ्य मन्त्री त्यो निर्दोष छ भनेर चाहिँ गफ लाग्दै हुन्छ। उहाँ प्रधान न्यायाधीश हो, उहाँ प्रधान न्यायाधीश हो। चल्ता फिर्ता महाराज जस्तो तपाईँको मुखले बोल्दै हिँड्ने, सबैले बाइज्जत बरा गर्दै हिँड्ने, यस्तै हो लोकतान्त्रिक व्यवस्था। उहाँले अरूलाई आलोचना गर्दाखेरि व्यापक प्रयोग गरिने एउटा शब्द छ नि, हुकुम प्रमागी। कानुनमा जेसुकै होस्, हुकुम आइसकेपछि कानुन भनेको त्यही हो। अहिले त्यही बाटोमा हिँड्दै हुनुहुन्छ उहाँ? यो त हेर्नुहोस्, प्रतिपक्ष पार्टी र हामी लगायत हामी सबैले उहाँलाई चाहिँ बोध गराउनुपर्छ कि तपाईँ संवैधानिक परिषदभित्र नेपालको संविधान अन्तर्गत रहेर प्रधानमन्त्री पदमा तपाईँ आसीन हुनुहुन्छ। संविधानको मर्म अनुसारले तपाईँ हिँड्नुपर्छ, नम्बर 1। नम्बर 2,
नेपाल कम्युनिस्ट पार्टी भित्रको जुन साथीहरू हुनुहुन्छ जो लोकतन्त्रको लागि बलिदानी लिएर लड्दै पर्दै यहाँसम्म आउनुभएको छ र खास गरिकन त्यो उहाँहरूको सचिवालयको जुन साथीहरू हुनुहुन्छ त्यसमा धेरै थुप्रैजना पूर्व प्रधानमन्त्रीजीहरू हुनुहुन्छ। उहाँहरूले यो केपी ओलीलाई प्रतिस्थापन गर्नु भएन भने नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीले प्रतिस्थापन गर्छ। अर्को कुरा म तपाईँलाई भनिदिउँ, राष्ट्रियताको अफिम बेचेर विदेशी मुलुकलाई गाली गरेर आफ्नै देशको नागरिकलाई, यो देशको आधाभन्दा बढी जनसङ्ख्या बस्ने तराई मधेसको नागरिकलाई गाली गरेर टाउकोमा गोली ठोकेर, छातीमा गोली ठोकेर राष्ट्रियता खतरामा छ, देश खतरामा छ भनेर गलत चिज चाहिँ बेचेर उहाँ चाहिँ नि अफवाह फैलाएर जुन पद हासिल गर्नुभयो, आज त्यसको दुरुपयोग गर्दै हुनुहुन्छ। आज त्यो शक्तिको दुरुपयोग गर्दै हुनुहुन्छ, संविधानको मर्मलाई कुठाराघात गर्दै हुनुहुन्छ, बहुलवादमा चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ असर गरिराख्नु भएको छ। त्यसैले लोकतन्त्र जोगाउन, नेपाली जनताको मनोबल उच्च राख्न, राष्ट्रिय एकता कायम गर्नलाई उहाँको प्रतिस्थापन चाहिँ आवश्यक छ। रह्यो उहाँको प्रतिस्थापनका लागि प्रतिपक्षमा रहेका शक्तिहरूको मतको अर्थ छैन, संसदमा चाहिँ आवाज सुनिएला, अर्थ छैन। त्यसको निर्णय नेकपाले नै गर्यो, त्यो खोजी गर्यो भने रहला। रह्यो यो अध्यादेश आयो नि दल फुटाउनका लागि सहयोग पुग्ने गरी, यही समयमा राजपा र समाजवादीको एकता भयो नि, जनता समाजवादी पार्टीको नयाँ सिर्जना भनौँ न। यो प्रधानमन्त्रीले ल्याएका विधेयककै प्रतिक्रिया थियो अथवा के थियो? निश्चित रूपले अब हाम्रो दुईटा पार्टी बीचमा चाहिँ तपाईँको एकताको लागि हामी संवादहरू गरिराखेकै थियौँ। विगत एक वर्ष, मोटामोटी एक वर्षदेखि हाम्रो संवाद जारी थियो। राष्ट्रिय जनता पार्टी नेपाल गठनदेखि नै हामीले चाहिँ सबै यो संहितावादी र मधेस केन्द्रीय राजनीतिक दलहरू एक हुनुपर्छ भन्ने हाम्रो चाहिँ त्यो लक्ष्य नै थियो। र यो बीचमा जुन ढङ्गको षड्यन्त्र देशको संविधान प्रति, लोकतान्त्रिक व्यवस्थाप्रति र बहुदलीय व्यवस्थाप्रतिको जुन प्रधानमन्त्रीको जुन यो एउटा चाहिँ यो अध्यादेश ल्याउनु भयो, त्यसले पनि हामीलाई नजिक हुनलाई चाहिँ सहयोग गरेको छ। अर्को कुरो हामीले चाहिँ अलिकति के बुझ्नुपर्छ भने तराई मधेसको राजनीति अथवा उत्पीडनमा परेको चाहिँ जनतालाई प्रतिनिधित्व गर्ने पार्टीहरू दुईटा छ, समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टी नेपाल। आज हामी एक भएको छौँ, जनता समाजवादी पार्टी नेपाल। त्यो पार्टीको हरेक सदस्य र त्यसको नेतृत्व कसैले दिएको त्यो ललिपप र त्यो झुनझुनालाई चाहिँ बजाउँदै बस्ने अवस्था छैन भनेर चाहिँ एउटा देशलाई चाहिँ एउटा सन्देश दिएको छ। र हामी चाहिँ कसैको षड्यन्त्रमा पर्दैनौँ भन्ने कुरोको चाहिँ हामीले चाहिँ मुँहतोड जवाफ दिएका छौँ। र हाम्रो एजेन्डा चाहिँ बलियो भएको छ र हामी चाहिँ अब यो देशमा एउटा वैकल्पिक शक्ति निर्माण भएर चाहिँ हामी अगाडि बढ्छौँ। र हाम्रो नेतृत्वमा हुने जुन आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा के बोध भएको छ भने उहाँहरूको पनि विगतको चाहिँ 2 दशकको कार्यकाल र कतिपय नेताहरू त तपाईँको धेरै लामो अनुभव छ नेपालको राजनीतिमा, अग्रणी भूमिका निर्वाह गरेर आउनु भएको छ। उहाँहरू सबैमा एउटा चाहिँ के भएको छ भने हामी माथि खेल्दैछ है र शासकहरूको चाहिँ अनुहार फेरिएको छ, तर खेल्ने काम चाहिँ निरन्तर जारी भएको छ। त्यसैले अब यो खेल्न दिनु हुँदैन भन्ने पाठ त अहिले सिक्नु भएको छ भन्ने एउटा त्यो एकताले हो कि भन्ने देखाउँछ। तर सँगसँगै समाजवादी पार्टीको त केही सदस्यहरू पार्टी फुटाउने गृह कार्यमा जुटेको भनेर केही तथ्यहरू पनि सार्वजनिक भएका छन्। राजपामा पनि त्यस्तो अवस्था थियो? थिएन, हाम्रोमा त्यस्तो अवस्था थिएन। किन थिएन भन्दाखेरि हामी अलिकति म तपाईँलाई पछाडि लिएर जान चाहन्छु। 2072 सालदेखिको यता आएर जुन ढङ्गले मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ अगाडि बढ्यो त्यसमा खास गरी राजपा पार्टीले चाहिँ एकदमै ठोस र मिच्योर डिसिजनहरू लिँदै आएको छ, पोलिटिकल निर्णयहरू लिँदै आएको छ। र हाम्रो 6 जना नेताहरू जुन हुनुहुन्छ अध्यक्ष मण्डलमा, मैले भने नि तपाईँलाई हामीले धेरै कुरोको विषपान गरेर हामी सँगै छौँ। र त्यसको कारण चाहिँ के हो भने मधेसी जनताले खोजेको समानता, स्वाभिमान, पहिचानको लागि आदिवासी जनजाति र उत्पीडनमा परेका जनताको चाहिँ हामीले प्रतिनिधित्व गर्नुपर्छ भन्ने हामीलाई अनुभूति थियो। त्यही भएर मेरो त्यो योभन्दा पहिले भनौँ न पुरानो राजपा पार्टीमा त्यस्तो समस्या चाहिँ थिएन। जुन समाजवादी पार्टीको कुराहरू आएको छ यसमा चाहिँ के छ भने तपाईँहरूले देखिहाल्नुभयो नि, बालुवाटारबाट राति फोन जान्छ, पूर्व आइजिपीले चाहिँ फोन गर्छ एउटा सांसदलाई, तपाईँलाई प्रधानमन्त्रीले भेट्न खोजेको छ।
अपहरण गर्न चाहिँ पूर्व आइजिपी जाने, 2-2 पूर्व सांसदहरू जाने र साथीभाइहरूले वर्तमान सांसदहरू चाहिँ तपाईको जाने, 2-2 सांसदहरू जाने र मान्छेले फकाई फुलाई डराई धम्काई चाहिँ लिएर आउने, होटेलमा राख्ने भने यो सबै कुरो प्रधानमन्त्रीले फेरि कस्तो भने उहाँको चाहिँ गोजीको पद जस्तै त्यो मन्त्री पद चाहिँ बाँड्दै हिँड्नु भएको, जसरी हामी कसैको चाहिँ उसमा पाहुना लाग्न जाँदाखेरि चक्लेट दिन्छौँ नि नानीहरूलाई, त्यसरी बाँड्दै हिँड्ने भन्ने किसिमको जुन क्रियाकलाप भयो। त्यसले चाहिँ नि केही साथीहरूमा नेतृत्वमा लोकतान्त्रिक पार्टीहरूमा विचारहरू राख्न पाइन्छ, केही नेतृत्वमा बसेको नेताहरूको पनि कहिलेकाहीँ निर्णयहरू गलत हुन जान्छ, जानेर अथवा अनजानमा कहिलेकाहीँ गलत हुन जान्छ। त्यो असन्तुष्टलाई चाहिँ नि उहाँले इन्क्यास गर्न खोज्नुभयो। तर ती सबै नेताहरू माननीय रेणु यादवजी लगायत तपाईँको चाहिँ प्रदीपजी, तत्कालीन सचेतक अर्गरियाजी, उमाशङ्कर अर्गरिया, हाम्रो सबै साथीहरू मा त्यो बोध चाहिँ नै भयो। जस्तै तपाईको कहिलेकाहीँ बोध हुन्छ कि मेरो शक्ति के हो भनेर, उहाँहरूले बोध के भयो भने यो हठात खाली मन्त्री बन्नलाई मात्रै रहन्छ त, यो त संविधान संशोधन गरेर 2/3 संविधान संशोधन गरेर सर्वसत्तावादको चाहिँ हामी चाहिँ तपाईँको कति भड्याङ त बन्दै छैनौँ भन्ने बोध मतियार बन्दै रहेछौँ भन्ने बोध भएर उहाँहरू सबैले एउटा सही र ठोस र राजनीतिक निर्णय लिनु भएको छ। त्यसैले सबैजना मान्यजीहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी सचेत भयौँ, सचेतना आयो कि हामी यसमा प्रलोभनमा पर्नु हुँदैन। अहिले मान्य सुरेन्द्र यादवजीको बारेमा चाहिँ जुन किसिमको उहाँले डराई धम्काई विभिन्न ठाउँमा उहाँले अन्तर्वार्ता दिन लगाइराखेको छ कि मेरो अपहरण भएको छैन भन्नुहोस् भनेर, यो सबै बालुवाटारले गर्दैछ। त्यसैले केपी शर्मा ओली तत्कालीन म सम्झिन्छु नेपाल कम्युनिस्ट पार्टीमै आउँदाखेरि पनि, त्यसो भए बालुवाटारले अहिले जनता समाजवादी पार्टीलाई पनि धम्क्याउने हैसियत राख्छ? यो कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँले चाहिँ गलत मानसिकताले कुनै काम गर्नुभयो भने ईश्वरले तपाईँलाई नै कहिलेकाहीँ त्यो थचारिदिन्छ कि। त्यसैले अब यो यसरी थचारिनु भएको छ यो प्रधानमन्त्रीजी, सम्मान्य प्रधानमन्त्रीजी, कि अब यो पीडाबाट उहाँ उठ्न सक्नुहुन्न, यो पीडाबाट उहाँ उठ्न सक्नुहुन्न। उहाँले हामीलाई धम्काउने डराउने त्यो हैसियत उहाँसँग छैन। म तपाईँलाई भनौँ यही प्रधानमन्त्री हो नि सम्मान्य केपी शर्मा ओली, जसलाई हामीले 3 वर्षसम्म मधेसमा पाइला टेक्न दिएका थिएनौँ। केही कारण त होला नि, केही कारण त होला नि। अराजनीतिक गतिविधि थियो त्यो भनेर टिप्पणी भयो नि, पर्याप्त होइन। यस्तो छ, उहाँलाई त कस्तो छ भने यो पृथ्वीनारायण शाह पछिको चाहिँ तपाईँको राष्ट्रिय एकता गर्ने जति महाराजाहरू थिए नि, त्यसको ओरिजिनल चाहिँ तपाईँको रगतको चाहिँ अंशियार अथवा त्यसको चाहिँ तपाईँको उत्तराधिकारी मै हुँ भन्ने उहाँले भान भएको छ। त्यो भानबाट चाहिँ उहाँ चाहिँ मुक्त हुनुपर्छ भन्छु म, होइन। त्यसैले उहाँ भयो कि अब हुनुपर्छ? अनि मलाई लाग्छ छिटै हुन्छ। अब त्यो त नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले पनि यो कुरो विचार गर्नुपर्छ, होइन। पार्टी नै तिलाञ्जली दिने हो भने त केही छैन, होइन। तर उहाँले बुझ्नुपर्छ। जहाँसम्म म तपाईँलाई भनौँ कि केपी शर्मा ओलीजीले कसैलाई आन्दोलन गर्नुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ, जन आन्दोलन गर्नुपर्छ, गैर राजनीतिक कामहरू गर्नु हुँदैन अथवा गरिराखेको छ भन्न सुहाउँछ। त्यस्तो व्यक्ति जसले जनआन्दोलन 2लाई चाहिँ बैलगाडा चढेर चाहिँ अमेरिका जानु र यो जनआन्दोलन 2 सफल हुनु उस्तै हो भनेको मान्छे, गणतन्त्र आउँदाखेरि 62-63 को आन्दोलनमा तपाईँको चाहिँ एक दिन पनि तपाईँको चाहिँ बाहिर पनि ननिस्केको मान्छे, आज यो सबै तपाईँको मैले भन्नु हुँदैन, त्यो पार्टीभित्र तपाईँको गुन्डा मवाली तपाईँको सबैलाई चाहिँ भित्राउने मान्छे हो यो केपी शर्मा ओली। र त्यसैको बलमा जुन अहिले उहाँ अगाडि बढ्दै हुनुहुन्छ, उहाँको पुरै पेरिफेरीमा बस्ने मान्छेहरू सबै नालायक मान्छेहरू उहाँहरूको पेरिफेरीमा छ र उसले त्यो सबै काम उहाँले गर्न लगाइराखेको छ। र उहाँले के भइराखेको छ भने मैले बोलेपछि भयो, 2/3 सरकार भनेको सांसदलाई अपहरण गर्न ल्याएको हो। यो 2/3 सरकारको काम भनेको त्यो हो। यो 2/3 सरकारको काम भनेको अरूको पार्टी फुटाउने हो। यो 2/3 सरकारको काम भनेको आफ्नै देशभित्र रहेको आधा जनता र त्यसको प्रतिनिधित्व गर्ने पात्रहरूलाई चाहिँ अनुहारै हेर्दिन भनेर भन्ने हो। यो 2/3 सरकारको काम भनेको चाहिँ राष्ट्रपतिलाई चाहिँ आफ्नो घरको मान्छे जस्तो चाहिँ तपाईँको जतिखेर मन लाग्यो उतिखेर भेट्न जाने, जतिखेर मन लाग्यो उतिखेर यो जारी गर्दै त्यो फिर्ता लिँदै भन्ने हो। यसैको लागि उहाँले हामीले लेसन सिकाउन मिल्छ। त्यसैले यो जुन राष्ट्रवादको खोल ओढेर जुन उहाँलाई जुन यो ठुलो एउटा टोकरी उहाँको टाउकोमा बसाइदिएर जो मान्छेहरू त्यहाँ उसलाई पदमा आसीन गराए नि, आज तिनी पनि पस्ताउँदैछन् होला। त्यसैले यसको लागि लोकतन्त्र ल्याएको होइन हामीले। त्यसो भए अन्त्यमा छौँ हामी, लोकतन्त्र अब सुदृढ भएर जाने बाटो बन्यो यो तपाईँले भनेकै शब्दलाई प्रयोग गर्दा षड्यन्त्रले? तत्कालको चाहिँ समस्याहरू हामीले समाधान गरेका छौँ र म यहीँबाट मैले फेरि पनि भन्दैछु कि सबै पार्टीको मान्य साथीहरू जो संसदमा हुनुहुन्छ, सङ्घीय संसदमा, प्रदेशको संसदमा, उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्छ भन्छु म। र प्रतिपक्ष पार्टी र खास गरिकन यो जनता समाजवादी पार्टी
हामी बिचमा पनि एक प्रकारको चाहिँ तपाईँको ठोस रूपले चाहिँ राज्यको समस्याहरू राष्ट्रको मुद्दाहरूको सन्दर्भमा ठोस रूपले चाहिँ नि हामीले चाहिँ नि त्यसले व्याख्या गर्दै विश्लेषण संश्लेषण गर्दै ठोस निर्णयहरू लिँदै अगाडि बढ्नुपर्छ। नभए उहाँहरूसँग खतरा छ। अहिलेको नेपाल कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्रीसँग लोकतन्त्रलाई खतरा छ, यो देशलाई खतरा छ, अहिलेको संसदीय व्यवस्था बहुलवादलाई खतरा छ भन्ने कुरो हामीले लागेको छ। त्यस्तो हुने दिन नआओस्, लोकतन्त्र अझ समृद्ध बनोस्, परिस्थितिहरू कहिलेकाहीँ घटनाक्रमहरू आउँछन्, तिनीहरूको व्यवस्थापनमा राजनीतिक दलहरू राज्य शक्ति चाहिँ सफल बनोस्, यही कामना गरौँ। समय र विचारका लागि पनि धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कोरोनाको यो सन्तासमा पनि राजनीतिक जोड घटाउले ठुलो रूप लियो, जसका कारणले गर्दाखेरि केही पार्टी जुटे, केही पार्टीका विवाद कायम छन्। पार्टीहरू विवादित हुने भन्दा पनि समस्या समाधानमा एकत्रित हुन् र समस्या समाधानमा सक्षम पनि हुन्, यही कामना गरौँ। कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।